तृणमूल पार्टी जिल्ला समिति कालिम्पोङको तत्वावधानमा एउटा यो मारवाडी प्यालेसमा चाहिँ एउटा कार्यक्रम आवश्यक आकस्मिक एउटा सभा राख्दै एउटा कार्यक्रम गरिएको थियो र त्यो सभामा चाहिँ अब के छ भने मेन उसको उहाँहरूको उद्देश्य चाहिँ के रहेछ भने यो पेब एन्ड इम्प्लोइज एसोसिएसन र एकत्रित कर्मचारी सङ्गठन भनेर चिनिन्छ कालिम्पोङ जिल्लाका सम्पूर्ण कर्मचारीले आजको दिन चाहिँ अब हिल तृणमूल पार्टीमा संलग्न भएको हुनको निम्ति चाहिँ यो सभा विशेष सभा गरिएको थियो र अब यत्रो अब के छ भने पेब एन्ड इम्प्लोइज एसोसिएसन पेब एन्ड इम्प्लोइज चाहिँ विगत डिजिएससी 88 नै यो अब इम्प्लोइ त त्यो थिँदै थियो तर पहिला अब डिजिएससीको इम्प्लोइ थिए 11 पछिदेखि अब 2011 यता अब जिटीको इम्प्लोइ भए जिटी इम्प्लोइ भइसकेपछि तर अब एकदमै दीर्घ दिनदेखिको समस्या अब स्थायीकरण नभइरहेको कुराहरू र हामीले संस्था बनाएर धेरै सङ्घर्ष गऱ्यौँ अब भयो पत्र पत्रिकातिर पठायौँ पिटिसन्स लेख्यौँ सरकारलाई हामीले धेरैपट्टि पक्षमा धेरैपल्ट हामीले पठायौँ र अब त्यहाँ के थियो भने 11 यता चाहिँ आएर तपाईँको स्थानीय सरकारहरू पनि छ जिटिए सरकारहरू पनि छ तर उहाँहरूको पक्षबाट पनि हामीले धेरैपल्ट धेरै अनगिन्ती कति हो कति पठायौँ तर विशेष मुद्दा चाहिँ के स्थायीकरणकै थियो तर अब आज यहाँ हाम्रो स्थानीय सरकारले चाहिँ कसैले पनि कान टेढो गरेन सुन्दै सुनेन र त्यसो हुँदाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ अब अहिले चाहिँ हालमा अब हामीले बुझ्यौँ सायदै ढिलो पनि भयो होला दिने मान्छेसँग चाहिँ अगाडि नै हामी जानुपर्ने चाहिँ एउटा थिएछ तर अब हामी चाहिँ के भयौँ सेन्टिमेन्टल भयौँ अब आफ्नै स्थानीय अब दाजुहरूले सरकारले गरिदिन्छ भने हामी पर्ख्यौँ तर अब अहिलेसम्म के हुन सकेन त्यसले गर्दा चाहिँ अब आजको दिनमा हेऱ्यौँ अब दाजुहरू हाम्रो हिजोको दिनमा जो जसको भातृ सङ्गठन भएर बसेको थियौँ उहाँहरू पनि त अलायन्स पार्टी तृणमूल पार्टीको अलायन्स पार्टी हुँदाहुँदै पनि हामीलाई कहिले पनि उनीहरूले अब तिमीहरू जाउँ न सिएमसँग बसेर बात मार न तिमीहरू यो प्रकारले सल्युसन गर्नुपर्छ पोलिटिकल सल्युसनको लागि हामी बोलिदिन्छौँ भनेर कहिले पनि त्यो एकदमै कुरै गर्नु गऱ्यो अब हामी त कालिम्पोङबाट गयौँ 800 जना हजुर त्यसमा अब पहिलाको कमिटीहरू पनि छन् जस्तो अब हेल्थमा काम गर्नेहरू पनि छन् उहाँहरू पनि संलग्न हो दार्जिलिङ होइन नो एकदम एकत्रित कर्मचारी सङ्गठन इम्प्याक्ट छौँ त्यो त्यसभित्र महकुमा समिति खरसाङ मात्रै हामीसँग छुट्टिएको छ मिरिक पनि हामी इन्ट्याक्ट छौँ दार्जिलिङ पनि हामी इन्ट्याक्ट छौँ अध्यक्षले हिजो अस्ति मात्रै एउटा बयान जारी गर्दै थियो हामीले छोडेको होइन जिटिएर विनेता हामी दङ्गाएको मात्रै हो अब दङ्गा हुँदा पनि अब बुझेन होइन दङ्गा हुँदा उसले दङ्गाएको थियो ठिक हो हामी पनि थियौँ दङ्गाएको थियो तर दङ्गाउँदा पनि त्यो प्यारेन्ट्सले किन नबुझेको अर्को सङ्गठन किन खोलेको अन्त त्यसो भए चाहिँ द्याट मिन्स कतिको माया गर्दो रहेछ हाम्रो प्यारेन्ट्सले भने त्यो त्यहाँ त बुझाइहाल्यो त अन्त त्यसले गर्दा किन रुङ्गी बस्नु त्यहाँनिर रुङ्गे कुरै आएन उसले भन्यो त्यो अब सेन्ट्रल कमिटी प्रेसिडेन्ट भएर दङ्गाएको थियौँ तर प्यारेन्ट्सले बुझेन अर्को घर बनाइदियो अन्त त्यो घरमा जाने काम आएन हामी हाम्रो घरमा बस्छौँ त्यो आधारमा हाम्रो प्रेसिडेन्टले त्यहाँ भनेको एकदम यस अब आगामी दिनहरूमा कुनै दिन भइहाल्छ त्यसको लागि कोही सुर्ता छैन भइ नै हाल्छौँ अब किनभने यस्तो नि यो दिने मान्छे चाहिँ तल छ स्टेट अब भन्नु पऱ्यो भने अब सुश्री ममता ब्यानर्जी आदरणीय चिफ मिनिस्टर बङ्गाल अब त्यसले गर्दा उहाँले नै दिइरहेको छ यत्रो अब हामी हेर्नुहोस् है 2011 पे ब्यान्ड पायो 2016 पे ब्यान्ड पायो 2019 पे ब्यान्ड भयो तर स्थानीय हाम्रो यहाँको जिटिएले त केही दिएन एक पाँच पैसा पनि बढाउँदैन अन्त 2 महिनाको हेर्नुहोस् न हामीले अब 2005 आन्दोलनको बेलामा 2 महिनाको स्यालेरी 1.5 वर्ष रोकिदियो हौ हाम्रोहरूले यहाँ चाहिँ अन्त जब कि तलबाट त छोडिसकेछ दिँदै दिएन यहाँनिर अन्त यस्तो अतिक्रमण अत्याचार अब यहाँसम्म कि हिजो बेलुका यहाँ हाम्रो यो सभामा नआउनु भनेर त्यहाँसम्म अफिसरहरूलाई काम हराएछ बिचरा अफिसरहरूको पनि के दोष माथिबाट इन्स्ट्रक्सन भयो तर पनि कर्मचारीले त्यो उनीहरूलाई टेरेन यहाँ आयो त यहीँ रोक्ने प्रयास गर्यो धेरैपल्ट अब के भन्नु उहाँहरू आफै पनि एलायन्स हो त अब आज मेन पार्टीमा जाँदाखेरि उनीहरूले किन रोक्नु कर्मचारीको अधिकारभित्र किन उनीहरूले त्यो हनन गर्नु द्याट मिन्स केही गर्नु सक्छ अब आज उनीहरूले बुझ्दै होला नि त हामी पनि केही रहेछौँ यहाँको फ्याक्टर रहेछौँ भने बुझ्दै हो त्यही कारण रोक्ने प्रयास गर्दैछ डेस्पेरेट एटेम्प्ट चाहिँ गऱ्यो तर वी आर भेरी सरी तपाईँहरूलाई धन्यवाद छ यसरी गरिदिनु भयो र त्यही कारण जनता झन् निस्कियो जो जो आएको छैन त्यसमा हामीलाई केही भन्नु छैन मैले भन्दैछु नि डेमोक्रेसी हो आफ्नो इच्छाले गर्नु पाए तर हामीले हेऱ्यौँ यहाँनिर एकदम हाम्रो कालिम्पोङ इन्ट्याक्ट छौँ हामी कोही डराउनेवाला छैनौँ आजदेखि हामी पक्का तृणमूलको क्याडर भयौँ हामी अब त्यो चाहिँ के भन्नेलाई चाहिँ जस्तो प्रकारले जसले आज जिटिए चलाइरहेको छ
अब काम गर्ने क्षमता दक्षता छैन भने त अब काम गर्ने दक्षता भएको मान्छे ल्याएर राख्नु पर्यो नि त हामीले होइन जसले गएर माग्नुपर्छ जसले गएर माग्नुको लागि धेरै कुरो धेरै पापर मिल्नुपर्छ भने जुन सरकारको पार्टी आज यहाँ छ त्यो सरकारले जिटिए चलाउँदा चाहिँ के हुन्छ सोझै हामीले पाउँछौँ त हाम्रो भने त्यही अब हाम्रो एम्बिसन पनि त्यही हुन्छ है त्यसमा कुनै ढाँट्ने कुरा हुँदैन तपाईँको भन्नुको मतलब अब तृणमूल पार्टीले नै जिटिए सरकार चलाउनु पर्ने बताउनु एकदम एकदमै 100% चलाउनु पर्छ हामी हामी जिटिएको मिसिनेरिज हो मिसिनेरिज अनसेटिस्फाई छ त्यो कुरोमा भनेपछि चलाउने मान्छे त हामीले छान्नु पायो नि त हौ हाम्रो अधिकारको कुरो हो नि त हौ त्यो त त्यहाँदेखिको त जनताले पनि पाउने कुरो सठिक मार्गमा पाउँछ त्यसको लागि तपाईँ काम गर्नु थाल्छ गर्छ हामी अवश्य गर्छ एकदम हेर्दै जानुहोस् तपाईँहरू त्यसमा केही फरक पर्दैन र आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट तृणमूल पार्टीको पक्षबाट चाहिँ आज हाम्रो कालिम्पोङ जिल्लामा जति पनि जिटिए अन्तर्गत युनाइटेड पे ब्यान्ड वर्कर्स युनियनको जुन चाहिँ जति पनि छन् उहाँहरू चाहिँ आज हाम्रो टिएमसी पार्टीको हाम्रा नेत्री ममता ब्यानर्जीको एउटा जुन प्रकारको उहाँको नीति होइन उहाँले उहाँको जुन देखेर चाहिँ सिद्धान्तलाई देखेर चाहिँ आज हाम्रो हिल टिएमसीमा उहाँहरू एउटा पिलर अफ द स्ट्रेन्थको रूपमा हामीलाई एउटा समर्थन जनाउनु भयो र आज उहाँहरूलाई हामीले धेरै बधाई हामी दिन चाहन्छौँ हाम्रा कोअर्डिनेटरको पक्षबाट पनि साथसाथै हाम्रो नेत्री ममता ब्यानर्जीको पक्षबाट पनि सम्पूर्ण हाम्रा कालेबुङका जति पनि पे ब्यान्डका कर्मचारीहरू छन् उनीहरूलाई म बधाई दिन चाहन्छु स्वागत जनाउन चाहन्छु र म विशेष आजको यस कुरामा प्रसङ्गमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दार्जिलिङमा पनि कालिम्पोङ मिरिकमा पनि यस्तै जोइनिङको प्रोग्रामहरू हुनेछ र म यही नै कुरा भन्न चाहन्छु कि हाम्रो यो जति पनि कर्मचारीहरू छन् र उनीहरू आज स्वेच्छाले नै आफ्नो मनले नै मनभित्रबाट नै उहाँले जोइन गर्नुभएको र जिटिएको कुनै पनि आधिकारिकले उहाँहरूलाई चाहिँ पोलिटिकल भिक्टिमाइज गर्न पाउँदैनन् पाउनु हुँदैन उहाँहरूलाई भिक्टिमाइज गर्नु पाउँदैन र यदि यस्तो भएको खण्डमा चाहिँ हामी पार्टीको तर्फबाट हामी बृहत् रूपमा यसको प्रतिवाद हामीले आउँदो दिनमा हामी जनाउनेछौँ र मैले अघि पनि उहाँहरूलाई भनिसकेको छु कि हामीले दुई प्रकारको वेमा हामी काम गर्छौँ एउटा पोलिटिकल वेमा काम गर्छौँ पार्टी हाम्रो हो सरकार हाम्रो हो टिएमसी पार्टीको हो अनि हाम्रो पार्टीको तर्फबाट हाम्री नेत्री ममता ब्यानर्जी हुनुहुन्छ अनि अफिस आधिकारिक रूपमा हेर्नु हो भने ममता ब्यानर्जी हाम्रो सरकारको मुख्यमन्त्री हुनुहुन्छ र यो विशेष गरेर यो जति पनि जिटिएमा जति पनि डिपार्टमेन्टहरू छ ती डिपार्टमेन्टहरू हिल एफेयर्स डिपार्टमेन्टको अन्डरमा छ यो र त्यसले गर्दा मैले अघि पनि आफ्नो वक्तव्यमा मैले भनिसकेको छु हामी दुई प्रकारले हामी कदम चाल्नेछौँ एउटा पोलिटिकल्ली कदम चाल्नेछौँ अनि अर्को एडमिनिस्ट्रेटिभ वेमा पनि हामीले कदम चालेर हामी अघि बढ्नेछौँ